कृषि प्रधान देश नेपालमा व्यवसायिक पशुपालनको सम्भावना प्रचुर देखिएको छ। दूध र मासुका लागि पशु नै प्रमुख महत्त्वपूर्ण स्रोत हो। नेपालमा वर्षेनी अरबौं रुपैयाँको दूध र मासुको खपत हुने गर्छ। देशभित्र प्रशस्त उत्पादन नहुँदा आवश्यकता पूर्तिका लागि विदेशबाट समेत आयात गर्नु परिरहेको छ। दशैं तिहार जस्ता ठूला चाडपर्वका बेला आन्तरिक उत्पादनले नपुगेर हामी छिमेकी भारत र चीनबाट खसी बोका ल्याउने गर्छौँ। मासु उत्पादनको क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउन सकिने सम्भावना नभएको होइन। यही प्रयोजनका लागि सरकारले नेपाल कृषि अनुसन्धान परिषद मार्फत पशुपालनका विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको छ। यसै सन्दर्भमा मध्य पहाडी जिल्ला तनहुँको बन्दीपुर र बरादीमा दुईवटा बाख्रा अनुसन्धान केन्द्र स्थापना गरिएका छन्। तेत्तिस सालदेखि स्थापना भएको यो फार्म तत्कालीन समयमा बाख्रा विकास फार्मको रूपमा स्थापना भएको यो फार्म समय चक्र अनुसार नाम फेरिँदै फेरिँदै 2048 सालमा आएर हाम्रो नाम बाख्रा अनुसन्धान केन्द्रमा नेपाल कृषि अनुसन्धान परिषदभित्र समाहित भयो र यसले चाहिँ अनुसन्धानको म्यान्डेट लियो। यी केन्द्रमा बाख्राको जातीय विकास, पोषण, व्यवस्थापन, स्वास्थ्यको अनुसन्धान र सम्भाव्यता तथा घाँस र चरणको लागि मुख्य रूपले अनुसन्धान हुने गर्छ। हाम्रो स्थानीय बाख्रा, खरी बाख्रा, सिनाल बाख्रा लगायत एक्जोटिक विदेशी बाख्राहरूमा पनि हामीले काम गर्दै आएका छौँ, जस अनुरूप बाख्राको जातीय विकासको निम्ति, बाख्राको लागि आवश्यक पोषणको निम्ति, बाख्राको व्यवस्थापनको हिसाबले अनुसन्धान, त्यस्तै गरेर बाख्राको स्वास्थ्य सम्बन्धी के हुन सक्छन् सम्भाव्यता त्यसको लागि र बाख्रा सम्बन्धी घाँस र चरणको लागि अनुसन्धान गर्दै आएका छौँ। किसानहरूलाई प्रोत्साहित गर्न सक्दा स्थानीय तहमै उन्नत र फाइदाजनक ढङ्गले बाख्रा पालन गर्न सकिने अवस्था रहेको छ। बोर जातका बाख्रा यस भेगमा ज्यादै फस्टाउने देखिएपछि तनहुँ, गोर्खा र स्याङ्जाका केही स्थानमा पकेट एरियाका रूपमा विकास गरिएको छ। हामीले यो वर्तमान परिप्रेक्ष्यमा बोरको अत्याधिक माग र रिसर्चले पनि भेरिफाई गरिसकेको हाम्रो स्थानीय खरी बाख्राभन्दा राम्रो वृद्धि दर, राम्रो वृद्धि दर भन्दा के बुझ्ने भने हाम्रो स्थानीय खरी बाख्राको वृद्धि दर करिब करिब दैनिक उसको पोटेन्सियल लाइफसँग 50-100 ग्राम हुन्छ भने बोरको चाहिँ त्यही एजको बाख्राको बोकाको पाठाको वृद्धि दर 100-125 ग्रामसम्म हुन्छ। त्यसैले यसलाई चाहिँ फार्मले पनि प्रमाणित गरिसकेको छ र फार्मरले पनि रुचाइसकेको सवालमा स्याङ्जाको वालिङलाई रिसोर्स सेन्टरको रूपमा विकास गरिराखिएको छ। तराई क्षेत्रमा समेत यो जातका बाख्रा पाल्न किसान आकर्षित भएकाले केन्द्रले नवलपरासीको अरुण खोला स्थित बेलनीमा विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ।
राम्रो अनुसन्धान र परीक्षण गरी सिफारिस गरिएका जातको बाख्रा पाल्दा किसानले मनग्य आम्दानी गर्न सक्ने अवस्था छ। बन्दीपुरको यो बाख्रा अनुसन्धान केन्द्रमा विभिन्न जातका बाख्रा पालिएका छन्, जसमा सिवाल, खरी, बाराबरी र जमुना पारी जातका रहेका छन्। अहिले हामीसँग जहाँ हामी अवस्थित छौँ त्यो ठाउँमा चार थरी बाख्राका जातहरू राखिएको छ। यसलाई चाहिँ हामी स्थापना कालको तल्लो फार्म भन्ने गर्दछौँ, छाप फार्म वा बन्दीपुरको छाप फार्म भनेर भन्ने गर्छौँ, जसमा हामीसँग 20 सङ्ख्यामा सिनाल बाख्रा जो उच्च पहाडमा पालिने सिनाल बाख्रा छन्, त्यसै गरी मध्य पहाडमा पाइने स्थानीय खरी बाख्रा छन् र बारबरी प्योर बाख्राहरू, जुन बारबरीलाई उसको उत्पत्ति कालमा चाहिँ साउथ अफ्रिकाको बाराबाराबाट उत्पादन भएको भनिन्छ भनेदेखि अहिले आएर त्यो इन्डियन ब्रिड भइसकेको छ। अहिले हामी इन्डियन बारबरी नै भन्ने गर्दछौँ, जसमध्ये हामीसँग इन्डियन बारबरी मध्ये पनि दुईवटा स्ट्रेनहरू छन्, जुन कान ठाडो हुने भए इरेक्ट इयर टाइप र रुडिमेन्ट्री इयर टाइप, जसलाई कानबुच्चे पनि भन्न सकिन्छ, ती टाइपका बाख्राहरू छन्। भने हामीसँग यस फार्ममा जमुनापारी क्रस पनि छ। जमुनापारी क्रस भन्नाले स्थानीय खरी बाख्रामा जमुनापारीको प्योर बक लगाएर तिनीहरूको गुणस्तर उन्नति गर्दै गर्दै लगेको भन्ने बुझिन्छ। जस अनुरूप हामीसँग जमुनापारीको क्रसमा 25% ब्लड लेभल, 50% ब्लड लेभलदेखि लिएर 75 र प्योर जमुनापारी पनि छ। यी मध्ये कतिपय स्थानीय जातका र केही न्युजिल्यान्डबाट समेत ल्याएर उन्नत जातमा रूपान्तरण गरिएका छन्। कुन जातको बाख्रा कहाँबाट किसानका लागि उपयुक्त हुन्छ सो बारे पनि अनुसन्धान केन्द्रले जानकारी दिने गरेको छ। बाख्रा पालनको लागि दक्षिण फेस अत्यन्त फलदायी हुनाले किसानको लागि पानी पनि सहजै बाख्रा पालन, व्यावसायिक बाख्रा पालन गर्दा कस्तो ठाउँ छनौट गर्न सकिन्छ भन्ने कुरालाई उदाहरणको रूपमा यो फार्मले काम गरेको छ। 58 हेक्टरमा फैलिएको यो केन्द्र दक्षिणतर्फ फर्किएको छ, जो बाख्रा पालनका लागि ज्यादै उपयोगी मानिन्छ। '48-49 सुरु भएको यो कृषि अनुसन्धान केन्द्र, तत्कालीन कृषि अनुसन्धान केन्द्र बाख्रा बन्दीपुरको रिसर्च साइट हो यो। यसमा हाम्रो 58 जमिन कभरेज गरिएको छ, जस अनुरूप यो फार्मलाई दक्षिण फेस भएको र हामीले चाहिँ लिटरेचरमा हेरे अनुसार बाख्रा पालनको लागि उदायदेखि अस्थायसम्म घाम लाग्ने ठाउँ, जुन ड्राई सर्फेस भएको ठाउँलाई उचित मानिए अनुरूप रिसर्चले पनि एउटा छुट्टै दक्षिण फेस सोचे खोजे अनुसार 48-49 सालमा हामीले यसलाई लिन सफल भयौँ। त्यसै अनुरूप बाख्रा अनुसन्धान केन्द्रको अनुसन्धान यहाँ सुरु भइरहेको छ, जस अनुसार बाख्राको बोर बाख्रा जुन चाहिँ दक्षिण फेसमा अझ तातो ठाउँमा राम्रो हुने भएकोले यसलाई बोर बाख्राको रिसर्च स्थलको रूपमा विकास गर्दै गइएको छ। मासुका लागि गरिने व्यावसायिक बाख्रा पालनमा कस्तो भूगोल र वातावरण आवश्यक छ त? फाइदै फाइदा छ भनेर जथाभावी गर्दा भने किसानले घाटा पनि बेहोर्नु पर्ने हुन सक्छ।
खानपान र सिहार सुसार पुगेन वा मिलेन भने बाख्राहरू भटाभट मर्न पनि बेर लाग्दैनन्। बाख्रा बोकालाई पनि राम्रो हेरचाह गर्दा मात्रै सप्रने हो। खानपान र सरसफाइमा विशेष ध्यान दिनुपर्छ। अलिकति खानकीदेखि लिएर दाना पानीलाई अलि स्वस्थ तरिकाले भनौँ न, सफा पानी र राम्रो पोसिलो घाँसहरू खुवाउन सकियो भने चाहिँ त्यति धेरै रोगहरूले चाहिँ बाख्रामा असर गर्दैन। बाख्रामा चाहिँ रोगको समस्या अन्य पशुहरूमा भन्दा कमै देखिने गर्छ। बाख्रामा मूलत जुकाको समस्या बढिरहन्छ। मुख्य समस्या भनेको चाहिँ जुकाको समस्या हो र किसानले अब सम्भव भएसम्म जुत्तो परीक्षण गरेर जुकाको औषधि समय समयमा खुवाउँदाखेरि राम्रो देखिन्छ। तर अहिलेको अवस्था यदि जुत्तो परीक्षण गर्न सम्भव भएन फिल्ड लेभलमा भने करिब 3 महिनाको फरकमा जुकाको औषधि खुवाउँदा राम्रो मानिन्छ, जसले गर्दाखेरि चाहिँ आन्तरिक परजीवीहरू नियन्त्रण हुन्छन् र त्यसै गरी बाह्य परजीवीको लागि चाहिँ 5-6 महिनाको फरकमा बाह्य परजीवी मार्ने औषधिहरू लगाउन सकिन्छ एक्सटर्नल्ली युज गर्ने। र अहिले चाहिँ इन्जेक्टेबल औषधिहरू पनि पाइन्छ, जसले गर्दाखेरि चाहिँ 4-5 महिनासम्म जुका बाहिरी परजीवी तथा भित्री परजीवी नियन्त्रण गर्ने औषधिहरू पनि पाइन्छ, त्यो पनि प्रयोग गर्न सकिन्छ। यस्तै पिपिआर र खोरेत अर्का शत्रु हुन्। उचित स्वास्थ्य उपचार नहुँदा 70 हुन सक्ने भएकाले रोग व्याधिबारे राम्रो जानकारी लिनुपर्ने हुन्छ किसानले। मेजर फोकस गर्नुपर्दाखेरि स्वास्थ्यको अवस्थामा हामीले विभिन्न रोगहरू बारेमा चाहिँ विशेष गरी पिपिआर रोगको चाहिँ भ्याक्सिन लगाउने गर्छौँ वार्षिक रूपमा, र त्यसै गरी समय अवस्था हेरेर खोरेत रोगको पनि भ्याक्सिन लगाउने गरेका छौँ। र अन्य त्यस्तो इमर्जिङ डिजिजहरू आएको अवस्थामा विशेष निगरानीका साथ अनुसन्धान गरेर उपचार गर्ने गर्छौँ। बढी मासु उत्पादन गर्न सकिने र थोरै मात्र बोसो लाग्ने बोर जातका बाख्रालाई खानकीका लागि डाले घाँस र दाना सिफारिस गरे अनुसार मिलाएर दिनुपर्छ। कुन जातका बाख्रा पाल्दा बढी फाइदा लिन सकिन्छ भनेर किसान आफै चनाखो हुन सक्नुपर्छ। बाख्रामा लाग्ने रोगको उपचारका लागि यिनै केन्द्रमा अनुसन्धान गरिन्छ, तर यहाँको अनुसन्धानले रोग पत्ता लागेन भने ललितपुर स्थित खुमलटारको प्रयोगशालामा पठाएर भए पनि उपचार गरिन्छ। यी केन्द्रबाट प्राप्त सेवाबाट स्थानीय किसान पनि लाभ उठाइरहेका छन्। केन्द्रबाट बाख्रा बोका प्राप्त गर्ने र स्वास्थ्य सेवा एवं परामर्श लिने किसानको संख्या पनि धेरै रहेको छ। यो चाहिँ कृषि अनुसन्धान केन्द्र बाख्रा बन्दीपुरबाट ल्याइएको बोका हो। यो पनि यहाँको उत्पादन बन्दीपुरको मात्र नभएर यो बाहिरबाट ल्याइएको बोका, र यसलाई चाहिँ हाम्रो यो क्षेत्रमा 2055 सालबाट स्टार्टिङ भएर अहिले चाहिँ हामी योबाट जन्मेका पाठापाठी बिडको लागि चाहिँ देश यो नेपाल अधिराज्यको मध्य पहाडी क्षेत्रमा सबै ठाउँमा फिट हुने यो बाह्रबारी भन्ने जातको बोका हो। र यो बाह्रबारी जातको बोकामा चाहिँ अलिक यसका गुणहरू चाहिँ बोसो कम हुने, वेट आउने, मासु जस्तो तपाईँको बन्देलको मासु वेट आउँछ नि त्यस्तो वेट आउने, यसका गुणहरू चाहिँ दुईवटा पाउने क्षमता भएको अरू जातकोहरूभन्दा यस्ता गुणहरूमा भएको बोका हो।